नमस्कार। यहाँहरु समक्ष आज पनि हामी पितृको उद्धार जीवनको गति त्यसमध्येमा हामीहरू जीवनमा के गर्नु पर्दो रहेछ, कति संस्कार हुँदो रहेछ र जीवनको अन्तिम घडी अन्तिम संस्कार स्वयं आफ्नाले गरिदिने, आफ्ना पुत्र बन्धु बान्धवादले गरिदिने कर्मयोग गरुड पुराण लिएर यहाँहरु समक्ष उपस्थित भएका छौं। यहाँहरु समक्ष श्री गो पितृ पुराणको शारद्वारको गरुड पुराण अन्तर्गतबाट जीवनको अन्तिम समयमा के गर्नु पर्दो रहेछ, जब मान्छे मरिसक्यो यो शरीरबाट आत्मा निस्केर जानी बेलामा के गर्नु पर्दैछ भन्दा जगतको नारायण जगतको मालिक परब्रह्म परमात्मा श्री हरिको सेवा गर्नु, अर्चना गर्नु, वन्दना गर्नु, ध्यान गर्नु, मनन गर्नु, चिन्तन गर्नु, भगवानको शेष वस्तु चन्दन गोपी चन्दन आदि लगाउनु, शरीरमा तुलसीले स्पर्श गर्नु, त्यसपछि भगवानको चरणोदक खानु, यसरी गति हुँदो रहेछ भन्ने विषयमा मर्न लागिसकेको जीवात्माले के गर्नु पर्दो रहेछ अथवा उसको क्षमता भएन भने आफन्त जनहरूले भगवानको 32 अक्षरले युक्त भएको हरे राम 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 हरे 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 कृष्ण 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 हरे हरे यस्ता शब्दहरू, यस्ता भगवानका नामहरू कानमा पार्दिनु, सके स्वयं गर्नु नसके आफन्तले गरिदिनु, यसरी गति हुँदो रहेछ भन्ने विषयमा गोपी चन्दनको महिमा, तुलसीको महिमा, तुलसीले स्पर्श गर्दा यो जीवको के गति हुँदो रहेछ, अनि यदि स्पर्श गरेर भने कुन गति हुँदो रहेछ, शरीरमा गोपी चन्दन लगाउनु पर्दो रहेछ, भगवानको शेष वस्तु चन्दनहरू लगाउनु पर्दो रहेछ, यसरी गति हुँदो रहेछ भन्ने विषयमा यहाँहरु समक्ष हामी प्रस्तुत भइसकेका थियौं। यही प्रसंग सौनकादि 88,000 ऋषिहरूलाई सूत पौराणिक नाम गरेका महामुनिले र जगतको नारायण जगतको मालिक परब्रह्म परमात्मा श्री हरिले साक्षात आफ्ना परम शिष्य वाहन विनता पुत्र गरुड नाम गरेका महाराजलाई जब बताउँदै आउनुभएको थियो, त्यही प्रसंग यहाँहरु समक्ष लौ त राज र बाँकी अंशमा तपाईँ के सुन्न चाहिबक्सिन्छ भनेर सोधेको खण्डमा यो जीवनमा अन्तिम घडीमा के गर्नु पर्दो रहेछ भन्ने विषयमा मैले अघिल्लो प्रसंग जब श्रवण गर्दै आइसकेको थिएँ। अब यो पाँचौं भौतिक शरीर भनेको पृथ्वी जल तेज वायु आकाशबाट बनेको यो शरीर यही विलीन भएर जाने आत्मा परमात्मा गएर मिल्ने। जब आत्मा गइसकेपछि यो पाँचौं भौतिक शरीरलाई कुन संस्कारद्वारा दाह संस्कार गरिने आफन्तजनले पुत्रहरूले के गर्नु पर्दो रहेछ यो विधि, यो महिमा, यो विषय सुन्न पाम भनेर प्रश्न गरेको खण्डमा देह दाह विधानम च विभो कृतिनम वदा सती यदि भवेद पत्नी तस्याश्च महिमां वद। हे भगवान, मैले मर्ने बेलाको महिमा सुने। अब यदि यो शरीर आत्माबाट आत्मा निस्केर गइसकेपछि अथवा मरिसकेपछि के गर्नु पर्दो रहेछ, दाह संस्कार भनेको कुन विधिले गर्नु पर्दो रहेछ, यो विषयमा सुन्न पाम भनेर प्रश्न गर्नुभयो। शृणु तार्थम प्रवक्ष्यामि सर्वमे बौर्धदैहिकम यत्कृत्वा पुत्रपौत्राश्च मुच्यते पैतृकारिणाद। राजन, तिमीले अत्यन्त राम्रो प्रश्न गर्यौ। आफ्नो बाबाको अथवा आफ्नो आमाको अन्तिम जब भइसकेपछि स्वर्ग आत्मा परमात्मामा गएर मिल्ने अथवा शरीरबाट आत्मा निस्किसकेपछि के गर्नु पर्दो रहेछ भन्ने विषयमा अत्यन्त राम्रो प्रश्न गर्यौ। राजन, सुनौ। राजन, जब मनुष्य मरिसकेपछि गरिने कर्मलाई अर्धोदयी कर्म भनिन्छ। आफ्ना बाबा या आमाको अन्तिम संस्कार अथवा अन्तिम कर्म वा अर्धोदयी कर्म गर्नाले छोराहरू 3 किसिमका ऋणदेखि मुक्त हुनेछन्। आमा या बाबाको ऋण त तिरिँदैन, तिरे भन्ने मात्रै हो, तर तिरिँदैन, तर शास्त्रले प्रमाण गरे अनुसार र महापुरुषहरूले भने अनुसारबाट यदि आमाको अथवा बाबाको यदि अन्तिम संस्कार गरिदिन्छ भने 3वटा ऋणदेखि मुक्त हुन्छ। कुन भनेको खण्डमा देव ऋण हुन्छ, पितृ ऋण हुन्छ अनि ऋषि ऋण 3 ऋणदेखि मुक्त भएर जान्छ। राजन, यही 3 ऋणदेखि मुक्त हुनको खातिरमा अथवा आफ्ना बाबा या आमाको उत्तम गति गर्नको खातिरमा बाबा या आमाको अर्धोदयी कर्म गरिदिनु। तदा शोकं परित्यज्य कार्येण मुण्डनं सुतः समस्त बान्धवश्चैव विधेयं मुण्डनं तदा
तदा जब आफ्ना या बाबा या आमा मरिसकेपछि सबैभन्दा पहिला छोराहरूले मुण्डन गर्नु। सपिण्डीहरू भित्रका यदि छन् भने बन्धु बान्धवहरूले पनि मुण्डन गर्नु। यदि त्यसपछि गएर मुण्डन गरिसकेपछि नङ काट्नु। माता पितृ मृतो येन कारितम मुण्डनम नहि आत्मजः सहकथम ज्ञेय संसार रारण बदारत रक भनेको कारणले गर्दा आफूलाई जन्म दिने, पालन गर्ने, पोषण गर्ने, शिक्षा दिने, दीक्षा दिने, पढाउने, लेखाउने, उत्तम कुलमा बनाउने अथवा अत्यन्त ठुलो बनाउने, अङ्गभङ्ग प्रत्यङ्गहरूलाई केही नबनाए कि त अत्यन्त राम्रोसँग यो बनाउने यस्ता खालका बाबा आमाको मृत्यु हुँदा कपाल काटेन भने, खौरेन भने, अन्तिम संस्कार गरेको अथवा अर्धोदय कर्म गरेन भने ती पुत्रहरू भएनन्। कुपुत्र भयो, पुत्र चाहिँ भएन। जो छोरामा हुने पुत्रत्व चाहिँ भएन। त्यही भएर आमा या बाबाको अन्तिम संस्कार हुँदा मुण्डन गर्नु। जब बाबा या आमा अथवा आफन्तजन मरिसकेपछि पुत्रले मुण्डन गर्नु। आफन्तजनले, बन्धु बान्धवहरूले जो कपाल खौर्नु पर्ने हो तिनले कपाल खौरिनु। जब मनुष्यको शरीर ढलिसकेपछि कहाँ लैजानु भन्दा तुलसीको मठमा लैजानु। पहिला चाहिँ गोबर आदिले लिप्नु अनि गङ्गाजल छिर्किनु। गङ्गाजल छिर्किसकेपछि शुद्ध गुन्द्रीहरू आदि अथवा शुद्ध वस्त्र बिछ्याउनु अनि मृत शरीरलाई लिएर गएर राख्नु। अनि त्यो मृत शरीरमा चाहिने दुध, दही, घिउ, मह, चिनी आदिले नुहाइदिनु के गङ्गाजल आदिले नुहाइदिनु। अनि बन्धनहरू छन् भने त्यो खोलिदिनु। यहाँ घरमै खोले पनि हुन्छ। त्यसपछि गएर दुध, दही, घिउ, मह, चिनी आदिले सारा नुहाइदिनु, शुद्ध वस्त्र पहिनाइदिनु। अनि त्यसपछि भगवानको शेष चन्दन अथवा गोपी चन्दन केशवाय नमः, नारायणाय नमः, माधवाय नमः, गोविन्दाय नमः भनेर आदि भनेर 12 ठाउँमा 12 तिलक लगाइदिनु। अनि निधारमा पनि गोपी चन्दन लगाइदिनु। त्यसपछि गएर भगवानको चरणोदक खुवाइदिनु। अनि गएर अग्निको संस्कार गर्नु। शास्त्र र पुराण आदि अथवा गुरुको वचनद्वारा हवन गर्नु। हवन गरेको अग्नि मसान त्यहाँ हवन गर्नु घरमा। अनि त्यही अग्नि मसान घाटमा लिएर जानु। त्यही घरमा अग्नि स्थापना गरेको, हवन गरेको त्यो अग्निबाट नै शरीरलाई दाह संस्कार अग्नि जलाउनु, दाह संस्कार गर्नु। जब मरिसकेपछि छोराहरूले अपसभ्य भएर मरेको ठाउँमा पृथ्वीका अधिष्ठात्री देवता प्रसन्न हुनु भन्नको खातिरमा सब नामको पिण्ड दिनु। पहिलो पिण्ड। त्यसपछि द्वार देशे भवेद पान्थस्तस्य नाम न प्रदापैद। अनि गएर दुर्गति गराउने, उत्पात मचाउने, भूतगणहरू प्रसन्न हुन्, दुर्गति र उत्पात नमचाउनु भन्नको खातिरमा द्वार स्थानमा पान्था नामको पिण्ड दिनु। यदि पिण्ड दिइसकेपछि लाभा आदि कसैको शङ्ख बजाउने प्रचलन हुन्छ। शङ्ख बजाउनु, लाभा आदि छर्किनु अनि प्रदक्षिणा गरेर अथवा छोरा बुहारीहरूले प्रदक्षिणा गरेर श्मशान घाटमा लिएर जानु। जब प्रदक्षिणा गर्दाखेरि हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे भनेर प्रदक्षिणा गर्नु। अनि काँधमा बोकेर लिएर जानु। धृत्वा स्कन्दे सोपितरम यस्मशानाय गच्छति सोमेध फलम पुत्रो लभते च पदे पदे। छोराहरूले, बुहारीहरूले, आफन्तजनहरूले माता या पिता आफन्तजनको जब मरिसकेपछि काँधमा बोकेर श्मशान घाटमा लिएर जान्छ भने ती छोराहरूले, ती बुहारी र आफन्तजनहरूले पितृऋणदेखि मुक्त हुन्छन् राजन। तो मात्र होइन, अश्वमेध यज्ञ गरेको फल मिल्छ, पाउँछ। जब घरदेखि काँधमा बोकेर मसान घाटमा लिएर जाँदा आधा बाटोमा पुर्याउँछन्, आधा क्षण भए पनि विश्राम गर्नुपर्छ। अनि त्यसै प्रकारबाट संस्नाप्य भूत संज्ञाय तस्मै तेन प्रदापयेत भनेको कारणले गर्दा भूत प्रेत पिशाच डाकिनी साकिनी मरिमेसान बेत्तल आदि किन्नर आदि प्रसन्न हुन् भन्नको खातिरमा भूत नाम गरेको पिण्ड दिनु। श्मशान घाटमा लिएर जब गइसकेपछि तल्लो भाग जलाशयमा डुबाउनु। अनि गएर सम्भव भयो भने त्यहाँ पनि
तल्लो भाग जलाशयमा जब डुबाइसकेपछि दूध दही घिउ मह चिनी आदिले गङ्गाजलले स्नान गराउनु। अनि त्यसपछि गएर जब नुहाइसकेपछि यदि बन्धन त्यो घरमा खोलेको छैन, बन्धन छ भने बन्धन आदि जति पनि छन् सबै खोलिदिनु, शुद्ध वस्त्र पहिनाउनु, राम नाम आदि ओढाइदिनु। यस्तो बेलामा भगवानका गुणानुवाद भएका चर्चा परिचर्चाहरू, हरे राम आदिका भगवानका मन्त्रहरू कीर्तनहरू गर्नु अनि राम नाम आदि शुद्ध वस्त्रहरू पहिनाउनु। यहाँ यदि कुनै पार्टीको कुनै अन्यको ग्राह्य भने त्यसले मुक्ति चाहिँ दिने होइन। त्यसै भएको कारणले त्यहाँ राम नाम आदि ओढाइदिनु अनि गएर हरे राम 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 हरे हरे भन्ने भगवानको कीर्तन गर्नु। अनि त्यसपछि मृतकको शरीरमा फेरि गोपी चन्दन लगाइदिनु नुहाइसकेपछि 12 ठाउँमा। अनि त्यसपछि गएर गोपी चन्दन लगाइदिनु। गोपी चन्दन आदि लगाइसकेपछि तुलसीका डाँठहरू लगाइदिनु। यदि तुलसी धारी छ भने त्यो तुलसी कन्टी खोल्न हुँदैन। अनि यदि जनै कसै जनै धारू छ भने त्यो जनै पनि नखोल्ला राम्रो हो। अनि मीमांसा हेर्ने हो भने त सन्यासबाट भन्छ, तर सन्यासबाट होइन। गृहस्थी छ भने त्यो जनै फेरिदिनु अथवा नजिकै राख्नु भनेको कारणले गर्दा पनि जनै फेरिदिनु अथवा नखोल्नु। कण्ठीधारी छ भने कण्ठी पनि नखोलिदिनु। अरे जति पनि बन्धन छन् सबै खोलिदिनु। रुद्राक्ष या तुलसी मालाहरू लगाइदिनु। पुत्र अथवा छोराहरूले, बुहारीहरूले, नाति नातिनीहरू, इष्टमित्र बन्धु बान्धवहरूले अञ्जली अथवा गङ्गाजल दिनु। ततो नित्य श्मशानेषु स्थापयत उत्तरामुखम भनेको कारणले गर्दा उक्त मुख गरिरहेको मृतकमा गोपी चन्दन तिलकी तुलसी तिलक आदि लगाइदिनु। यदि लगाइसकेपछि सम्मार्ज्य भूमिं च लिप्पो लिख्योद्धृत च वेदिकाम् अभ्युच्योपसमाधाय बहिनम तत्र विधानतः। जलाउने ठाउँ गाईको गोबर आदिले लिप्नु, गङ्गाजल छर्किनु, पञ्चगव्य आदिले छर्किनु अथवा लेप्नु, बढार्नु, शुद्ध बनाउनु, राम्रो बनाउनु अनि चित्त बनाउनु। अनि गएर कुशले रेखाकारी बीचमा साइले औँलाले उद्देश्य गरी जलसेचन गरेर शुद्ध बनाएर कब्र नामको अग्नि स्थापना गर्नु। यदि घरबाट नै अग्नि लगेको रहेछ भने त्यसैमा पूजा गर्नु, हवन गर्नु। घरबाट नलगे उहीँ गएर अग्नि स्थापना गरेदेखि कब्र अग्नि भनेर पूजा गर्नु। लोभ्य स्वा आदि मन्त्रले हवन गर्नु अनि अग्निलाई प्रार्थना गर्नु, हे अग्नि देवता, हे महाराज, तिमी सर्वोपरि छौ, तिमीलाई लास पाए पनि ठिकै, सास पाए पनि ठिकै, तर यो मृत शरीरलाई अब तिमी नै धारण गर्छौ। यो मृत शरीरलाई जलाउने काम तिम्रो नै क्षमता छ, अरूको छैन। तिमीले जलाउ र अधोगतिमा नलिएर जाऊ, स्वर्गतिरको बास गराऊ भनेर अग्निको प्रार्थना गर्नु। यदि सलो बनाउँदा आँपको गर्नु, तुलसीको गर्नु, पिपलको गर्नु, पलासको गर्नु, बरको गर्नु, श्रीखण्ड आदिको चन्दनले दाह संस्कार गर्नु सम्भव भएसम्मका कुरा। उत्तरतिर शिर गरेर उत्तानो पारेर जलाशयमा भन्दा पहिला पुत्रहरूले हरे रामको कीर्तन गर्दै गर्दै 4 पटक अथवा 1 पटक घुमाउनु अनि परिक्रमा गरेर उत्तर शिर गरेर राख्नु। त्यहाँ प्रेत नाम र साधक नामले पिण्ड दिनु। दाहिने हात छाते मुखमा चामल दिनु, मुखमा सुन र घिउ चाहिँ राखिदिनु। यदि 5 मुखमा चामल दिनु, मुखमा सुन घिउ आदि राखिदिनु। 5 पिण्ड दिइसकेपछि मात्र यो अन्तिम संस्कार गरिने यो देहलाई, यो मृत शरीरलाई जलाउने बल्ल अधिकार हुन्छ राजन। इत्येवं पञ्चवै पिण्डै सब स्वाहुति योग्यता अन्यथा चोपधाताय पूर्वोक्तास्ते भवन्ति भनेको कारणले गर्दा भूत प्रेत आदि वायु र पिचास आदिले दुःख नदेऊन् भनेर जलाउन भन्दा पहिला 5 पिण्ड दिन्छ राजेन। आदौ कृतधनिष्ठार्धमेत नक्षत्र पञ्चकम रेवत्यन्तं च दाहेत्वं दाहे च न शुभम भवेद। यदि पञ्चक परेको रहेछ भने पञ्चक भनेको आधा धनिष्ठदेखि रेवती नक्षत्रसम्म यदि नक्षत्र पर्यो भने त्यसलाई पञ्चक भनिन्छ के। यदि मृतकै नक्षत्रमा मर्यो भने पञ्चक विधिले गर्नुपर्छ। अरू चावडा कुशका बनाएर जलाउनु पर्छ। गृहानि भवेत् तस्य ऋणे देशु मृतो हि पुत्राणां गोत्रीणां चापि कश्चित् विघ्न प्रजावते। यदि पञ्चक परेको रहेछ पञ्चक विधिले
यदि त्यहाँ दाह संस्कार गरिएन भने अरू त्यो गराउँदा चावडा कुस्का बनाएर त्यो मृतकसँग 5 वटा बनाएर साथमा जलाउनु। यदि जलाइएन भने चाहिँ पञ्चक परेको बेलामा अनि सम्पुटकले अनि प्रेता जयता नर इन्द्रो भ भन्ने मन्त्रले सम्पुटिक हवन गर्नुपर्छ। अनि नमस्कार गरेर अनि साथमा जलाउनु। नत्र भने आफ्नै घरमा, आफ्नै कुटुम्बमा, आफ्नै इष्टमित्रमा अथवा आफ्नै यो गाउँ छिमेकमा अरू चावडा लिएर जान्छन्। त्यसैले पञ्चक परेको बेलामा पञ्चक विधिले हवन गर्नु, दाह संस्कार गर्नु। अनि अन्तिम दिन तिल पात्र, घिउ, काँस्य पात्र, सुन रत्न आदि दान गर्नु। त्यही पञ्चक विधिको शान्ति गर्नु। नत्र भने विघ्न पर्न सक्छ राजन। न त स विघ्न जायेत प्रेतो याति पराङ्गतिम। घर गाउँ कुटुम्ब आदिमा विघ्न बाधा आउँदैन। त्यसैले पञ्चक परेको बेलामा पञ्चक विधिले दाह संस्कार गर्नु, हवन गर्नु, दान गर्नु, त्यो विधि अवश्य गर्नु। प्रेत पनि परम गति गएर अनि त्यसरी प्रेत पनि यदि पञ्चक परेको बेलामा त्यो पञ्चक विधिले गएर भने त्यो मृतात्माको पनि अधोगतिमा जान्छ, त्यसको पनि गति होस् भनेर पञ्चक विधिले गर्नु। त्यसैले पञ्चक पर्यो भने यसरी गर्नु। अन्तिम दिन पनि पञ्चक शान्ति अवश्य गर्नु। राजन, यो गरुड पुराणमा जति सती जाने प्रसङ्ग आउँछ यो अध्यायमा, तर पहिला पहिला सती जाने प्रथा थियो। तर जहाँ जसको जुन ठाउँमा गए पनि जस्तो अवस्था त त्यो गर्नै पर्ने। एकपटक के भएछ भने जब भगवान को पालामा सती जाने अवस्था थियो त्यस्तो नियम थियो। सुदामा नाम गरेका महाराज एकपटक भगवानसित खेल्दै खेल्दै जानुभयो। सुदामाले भन्नुभयो, राजन तिमीलाई भगवान हजुरले सबैलाई, ब्रह्मलाई, विष्णु सबै सम्पूर्णलाई तपाईँले माया देखाउनुहोस् भन्दा भगवान कृष्णले सुदामालाई माया देखाउनु भएन। अति गर्नुभयो। आज त अति नै पाप लाग्छ क्या, मैले सुदामालाई माला देखाउँछु भनेर सुदामा आफ्नै कुटीमा बस्नु भएको थियो। खाना खाइसकेर विश्राम गर्ने अवस्था थियो। दिउँसोको समय भगवान कृष्ण सुदामाथि जानुभयो। सुदामा आज खेल्न जाऊँ गङ्गा किनार भनेर जमुनाको किनारमा लिएर जानुभयो सुदामालाई। त्यसपछि अनि सुदामालाई जब लिएर गइसकेपछि खेल्ने क्रममा जमुनाजी आकाश गडाङ र गुडुङ्गाहरू जमुनाजी बढ्दै गइन्। अनि खेल्ने क्रम चलिरहेछ। जमुना बढ्दै आउँछन्, किनारे गएर यता पहाड रहेछ, त्यता पानी आयो, सुदामालाई बगाएछ। सुदामा अत्यन्त आत्तिनुभयो। हाय बाबा आमा भनेर अत्यन्तसँग चिच्याउन थाल्नुभयो। जमुनाजीले बगाएर लिएर गइन्। भगवान कृष्ण त्यही हुनुहुन्छ। तल तल जाँदाखेरि एउटा ढुङ्गाको सहारा पाएर सुदामा निस्किनु भएछ। त्यही ढुङ्गामा बस्नुभयो। बसेपछि पानी खानु भएको थियो, उल्टी सुल्टी गर्नुभयो अनि बस्नु भएको थियो। सुस्त जमुनाजी घट्दै गइन्। उताबाट गजराजले हात्तीको दुबाको माला लिएर गजराजको जय हो भन्दै आए। बडा आश्चर्य मान्नुभयो। हात्तीले माला लिएको छ, सबै प्रजाले गजराजको जय भनेका छन्। तर के छ भने त्यो गाउँको राजा मरेछ। राजा मरिसकेपछि उसले म राजा, उसले मजरा, तै छाड मै छाड पडा हानाहान पकाउन लागेछ। अब यो विकल्प छैन, जो हात्तीलाई माला देऊ, जसलाई माला पहिनाइदिन्छ त्यसले त्यो राजा भन्ने कुरा चलेछ क्या त्यहाँ। त्यसपछि आउँदै सुदामालाई माला लगाइदियो। सुदामा आश्चर्य मान्नुभयो, असमञ्जस हुनुभयो। किन माला लगायो भन्दा राजन अब यो हाम्रो देशको राजा थिएन, तपाईँ राजा हुनुभयो। राजगद्दीमा लिएर गए, अभिषेक गरे अनि राजाले सुदामाले राजा हुनुभयो। राज्य चलाउँदै जानुभयो। विवाह भयो, 2टा छोरा 2टी छोरी भए। अनि चल्दै जब गइसकेपछि त एक दिन रानी मरिछन्। राजा अत्यन्त रुनुभयो। प्यारी तिमीसँग 7औं जन्मसम्म सुत्ने उठ्ने बसारा प्रतिज्ञा गरेको, तिमी छोडेर गयौ। साना केटाकेटी छन्, यी बाबु नानी छन्, कसले खुवाउने ओर्ने भने बडा रुनुभयो। मसान घाटमा महारानीलाई लिएर गइयो। चिता बनाइयो। चितामा राख्ने बेलामा आग दागबत्ती जिन्ने बेलामा राजा अत्यन्त रुनुभयो। प्रजाहरूले भने राजा रुनु पर्दैन। यहाँको प्रथा के भने राजा मरे रानी सती, रानी मरे राजा सती जानियो। अब तपाईँ पनि सती जानुपर्छ भनेर हातमा दुईटाले गोडामा समातेर टेङ्कुटी बनाएर चितामाथि फ्याँक्न थाल्दा त सुदामा झसङ्ग हुनुभयो। त्यो मायाको विषय हो। तर त्यसरी सती जाने प्रथा थियो पहिला। त्यस्तै यो गरुड पुराणमा पनि सती जाने प्रथा, यदि श्रीमान मर्यो भने श्रीमती पनि सती जाने, श्रीमती मर्यो भने श्रीमान सती जाने प्रथा थियो। यहाँ पनि त्यसैको उल्लेख गरेको छ। सतीको प्रथा के हो? सतीको प्रथा सती जाने कुरामा श्रीमान मरे श्रीमती सती, श्रीमती मरे श्रीमान सती जाने कुनै बेला यस्तो समय थियो, त्यही भएर यहाँ पनि लेखियो। तर सती भनेको के यो जान्न पर्यो। सती भनेर कुर्लुकै त्यसैमा त्यो आगामा सती जानी भनेको होइन।
तर श्रीमान मर्यो भने श्रीमती सती जाने, श्रीमान भनेको स्वामी हो। भर्तु भरण पोषण गर्ने भएको कारणले भर्तु भनिन्छ, पाल्ने भएको कारणले पति भनिन्छ। भरण पोषण पालन गर्ने जीवन साथीको नाममा वियोगमा सधैँभरि अबको आफू बाँच, श्रीमान मर्यो आफू बाँचन्जरी, त्यसैको नाममा त्रिलिप्त भएर आसक्त भएर बस्नलाई सती भनिन्छ। जब श्रीमती मरिसकेपछि श्रीमान सती जानु भनेको श्रीमती भनेकी अर्धाङ्गी हुनु, सुन्दर सुवासिनी ती सुवासिनी, अनि धर्मपत्नी हुनु, अर्धाङ्गी हुन्। त्यो धर्मपत्नी अर्धाङ्गिनी सुन्दर स्वभाव भएकी श्रीमणिका लक्ष्मी, मतिमणिका बुद्धि, नराम्रो कामदेखि राम्रो काममा लिएर जाने अथवा सत्मार्गमा लिएर जाने, उत्तम कुलमा लिएर जाने, यो गृहस्थी जीवनलाई स्वर्ग जस्तो बनाउने त्यस्ती श्रीमती यदि मरिन भने तिनकै नाममा तुर्लुप्प भएर बाँचन्जरू बस्नु भनेको त सती हो। सिधै त्यो आगामा हाम फाल्ने भनेको होइन। यसरी सौनकादि 88,000 ईश्वरलाई सुत पौराणिक नाम गरेका महामुनिले सतीको महिमा यो अध्याय बताउँदै हुनुहुन्छ। लौ त राजन बाँकी अंशमा तपाईँ के सुन्न चाहिबक्सिन्छ भनेर भरि प्रश्न गरेको खण्डमा अर्धे दग्ने दवा पूर्ण स्फोट यत्तस्य मस्तकम गृहतागम तु काष्ठेन यतिनम श्रीफलेन चह, त्यही अग्निबाट अनि छोराले दाह संस्कार गर्नु, जलाइदिनु, अनि त्यसपछि गएर जब मनुष्यलाई मृत शरीरलाई पुत्र दावती दिइसकेपछि जब जलेर आधा हुन्छ घिउको आहुति दिनु, गृहस्थीको काठले टाउको फरिदिनु, सन्यासीको श्रीफलले, योगीहरूको श्रीफलले जब शिर फर्दा छोराहरू बुहारीहरू छोरीहरू आफन्तजनहरू अत्यन्त रुनु, त्यति बेला रुँदा जति रोयो त्यति त्यो मृतात्माको आत्माले आनन्द मान्छ अरे, त्यति बेला अत्यन्त रुनु, अन्य बेलामा रुँदै नरुनु। अस्ति सञ्चयको त्यो सकिसकेपछि अस्ति सञ्चयको श्राद्ध गर्नु, अञ्जली दिनु, शिला लिएर गर फर्किनु। अन्तर्ददाहम यस्यास्ति गङ्गा तोय निमज्जति न तस्य पुनरावृत्ति ब्रह्मलोक कदाचन। राजन जुन मृतक अस्ति मरेको 10 दिन भित्र गङ्गाजीमा मर्छ भने त्यो मरेको शरीरको अस्ति 10 दिनभित्रमा गङ्गाजीमा पर्छ भने सिधै ब्रह्मलोकमा जान्छ, यसमा संशय चाहिँ छैन भन्नुभयो। यावद् अस्ति मनुष्यस्य गङ्गा तोष्यतु तिष्ठति तावद् वर्ष सहस्राणि स्वर्गम लोके मह्यति। राजन जुन मनुष्यको अस्ति गङ्गामा रहँदासम्म, जबसम्म अस्ति गङ्गामा रहँदासम्म तबसम्म त्यो स्वर्गको बास हुन्छ। शास्त्र त प्रमाण छ यस्तो राजन। आराध्य तमसो ग्रेड गङ्गा देवी भागीरथ उद्धारार्थे पूर्वजामन जानम आन यद ब्रह्मलोकतः पितामहदिलाई उद्धार गर्नको खातिरमा धेरै वर्षसम्म तपस्या गरेर आएकी गङ्गा अत्यन्तै पावन छन्, पवित्र छन्। जसले जीवित छँदै गङ्गा गङ्गा भनेर यदि जान्छ भने मर्छ भने ब्रह्मलोकमा जाने, मरिसकेपछि उसको आस्ति गङ्गामा पर्छ भने त्यसको भने उद्धार भएर जाने। यस्तै गङ्गा भनेको अत्यन्त पावन छन्, पवित्र छन्। गङ्गामा यो अस्ति सञ्चय गर्नु, यी गङ्गा कसरी आइन्, किन आइन्, कसको मुक्ति गरिन्, यो गङ्गाको महिमा के छ भनेर सोधेको खण्डमा राजन यो गङ्गा अत्यन्त पावन छन्, पवित्र छन्। जो कृष्ण गण्डकी भनेकी भगवान श्री कृष्णको साक्षात् चरणलाई धोएर आएकी चरण कृष्ण गण्डकी, बुढी गण्डकी, काली गण्डकी भनिन्छ। भगवान साम्ब सदाशिवजीलाई नुहाएर आएको भगवान साम्ब सदाशिवजीको चरणदग त्रिशूली भनिन्छ। जो दुईटाको सङ्गम हाम्रो नेपालमा चाहिँ देवघाट, यदि यो देवघाट ल्याउन सम्भव भएन भने भगवानको चरणदग भएको गङ्गामा लिएर जानु, अथवा भागीरथी गङ्गा, भगवान साम्ब सदाशिवजीलाई नुहाएर आएकी भागीरथी गङ्गाको नै अत्यन्त महिमा छ। त्यहाँ गएर अस्ति सञ्चय अस्ति प्रवाह गरियो भने अधोगति चाहिँ हुँदैन। त्यो पितृ मात्र होइन, 21 कुलसम्मका पितृको उद्धार भएर जान्छ। त्यही भएर आफ्ना बाबा आमाको खातिरमा गङ्गामा अस्ति सञ्चय प्रवाह गर्नु। यी गङ्गाको महिमा सुन्न पाऊँ भन्नुभएको थियो हजुरले। गङ्गा अत्यन्त पावन छन्, पवित्र छन्। जसले स्पर्श गर्नाले नाम लिनाले मुक्ति हुने त्यस्तै गङ्गा अत्यन्त पावन छन्, पवित्र छन्। यिनको महिमा तिमीलाई म यथार्थ बताउँछु भन्नुभयो। राजन जब हरिश्चन्द्रको छोरा रहित हुनुभयो, रहितका छोरा दीर्घबाहुका छोरा बाहुक, अनि यिनकै वंशमा कुनै बाहुक नाम गरेका राजाका कुनै सन्तान थिएनन्। जब पुत्र नहुँदा अब पुत्र पुम नाम गरेको नरकदेखि तर्नको खातिरमा के गर्नुपर्छ
गुरुलाई बोलाइयो, पुत्रेष्टि यज्ञ गरियो। पुत्रेष्टि यज्ञ गर्दै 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 जाँदा त्यही यज्ञको प्रतापबाट जेठी महारानीलाई यज्ञको श्रेष्ठहरू चाहिँ दियो र पायस दियो जेठी महारानीलाई। जेठी महारानी गर्भवती भइन्। अनि यसरी त्यो जेठी महारानीलाई यज्ञको श्रेष्ठहरू दिइसकेपछि जेठी महारानी गर्भ भइन्। यो कुरा कान्छीलाई थाहा लाग्यो। अनि त्यसपछि गएर थाहा लाग्यो कान्छी महारानीलाई रिस उठ्यो, ए म पनि उहाँ महाराज तपाईँकी श्रीमती होइन र? उनी पनि श्रीमती, म पनि श्रीमती। उहाँलाई चाहिँ यज्ञको पायस दिने, मलाई चाहिँ नदिने। उनी दुई जिउकी हुने, गर्भेष्ठी हुने, मलाई चाहिँ नदिने। अनि म पनि पत्नी, तिमी पनि तिमी पनि महारानी, पत्नी तिमीले पुत्र पाउने, यज्ञ गर्ने, यज्ञको चरु र पायस मैले नपाउने भनेर जब मिलेर नै काम गर्नु। अब जेठी चाहिँ नि गर्भेष्ठी भइन्, अब मिलेरै काम गर्नु पर्छ भनेर विशालेको लड्डु तयार पारिन् र सौतालाई खान दिइन्। राजन वास्तवमा आमा पनि मरो, छोरा पनि मरोस् भनेर विशालेको लड्डु खान दिएको। भगवानको नेहा, पितृको नेहा, भगवानको कृपा, गुरुको आशीर्वाद साराकोले आमालाई पनि केही भएन, छोरालाई पनि केही भएन। बच्चा जस्ताको तस्तै निक्लो, स भनेको तो गर भनेको विष। राजन तो बच्चा विष समेत जन्मेको कारणले गर्दा बालकको नाम सगर राखियो। यसरी सगर राजाको जन्म भयो। यिनी सगर राजाका सुमति र केशनी भन्ने दुईवटी महारानी थिए। जेठी महारानीले सारा अब तिमीले के चाहन्छौ भनेर सोधेको खण्डमा महाराज मलाई छोरो चाहियो भनेर अंशुमास नाम गरेको छोरा दिनुभयो। महारानी कान्छी महारानी तिमी पनि के हो भन्दा महारानी हो, अब के चाहन्छौ भनेर सोधेको खण्डमा मलाई पनि छोरो चाहियो, पुत्र चाहियो भन्दा ल हस् भन्ने कुरा भयो। अब कति छोरा चाहन्छ भन्दा 60,000 छोरा मागिन। अब 60,000 छोरा जब जन्मिसकेपछि यसरी सागर राजाले छोरा पाएको सङ्कल्पमा उपलक्ष्यमा र स्वर्ग जानको खातिरमा ठुलो यज्ञ अश्वमेध नाम गरेको यज्ञ गर्दै हुनुहुन्छ। जब यज्ञ गर्दै गर्दै जाँदा 79 यज्ञहरू सुसम्पन्न भयो। 100 यज्ञको लागि जब घोडा चढिएको यो कुरा इन्द्रले थाहा लाग्यो। जसले अश्वमेध यज्ञ 100 यज्ञ गर्छ भने सिधै स्वर्गको राजा बन्ने छ। यस्तो थाहा पाइसकेपछि इन्द्रले अब अत्यन्त आकुल पर्यो, व्याकुल पर्यो, लौन अब मेरो म यो इन्द्र पददेखि च्युत हुने भए। यस्तो जानेर जब भागीरथ नाम गरेका राजाले, सगर नाम गरेका राजाले यज्ञ गरेको अनि त्यो घोडा लुकाइदिनु भयो। घोडा आउला आउला भनौँ आउँदैन, आउला भनौँ आउँदैन, अब के गर्ने? अनि त्यसपछि त्यो इन्द्रले चोरेर कपिल नाम गरेका महाराजको आश्रममा लगेर बाँधिदिएछन्। यता पूजा गरेको घोडा आउला भनौँ आउँदैन, आउला भनौँ आउँदैन। घोडा हरायो, सारा संसार खोजियो, पत्ता लागेन। जब जम्बूद्वीपभन्दा पारी र प्लक्षद्वीपभन्दा वारीपट्टि घोडा छ कि भनेर जमिन खोदल्ला पाइएन। त्यही जमिन खोदल्ला खोदल्दै खोदल्ला खोदल्दै 8वटा टापु बने, जसको नाम हो स्वर्णप्रस्थ, इन्द्रप्रस्थ, आवर्तन, रमण, मन्दर, हरिण, पाञ्चजन्य, सिंहल, श्रीलङ्का आदि नाम गरेका 8वटा टापुहरू बने। राजन यसैलाई मिलच्छ भनिन्छ। अहिले श्रीलङ्कामा पर्छ। जब यसरी घोडा नपाइसकेपछि फर्केर आउँदा कपिल मुनिको आश्रममा घोडालाई देखे। ए तिमी सन्त भएर, तिमी योगी भएर, तिमी तपस्वी भएर अर्काले पूजा गरेको घोडा लुकाइदिने, तँलाई चोर, तँलाई बदमास बनेर, तँलाई डाका पर्खे बनेर अनि बोलेनन्, गच्याए गच्चेनन्। अनि त्यसपछि लुसे भएन। तातो धेर जप चप चोम्बिया दियाते राज कपिल नाम गरेका महाराजको आँखा खोल्यो। अनि त्यही आँखाको तेजबाट सगर राजाका 60,000 छोराहरू भस्म खरानी। असमञ्जस लौ न अब उद्धार गर्नको खातिरमा घोडा छोड्न पठाएका छोराहरू भस्म खरानी भए। लौ न के गर्ने कसो गर्ने भनेर सारा खोज्दै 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 जाँदा अब यी मृत आत्माहरूको शान्ति कसरी हुन्छ भन्ने कुरामा 60,000 छोराहरूको उद्धार कसरी हुन्छ भनेको खरामा यदि 60,000 छोराहरू भस्म खरानी भएको कारणले गङ्गाको स्पर्शले मुक्ति हुन्छ भन्ने जब निर्णय भइसकेपछि अब यी गङ्गा कहाँ छन् भन्दा स्वर्गमा छन्। कसरी ल्याउने, के ल्याउने, अनि कसले यो तिनको बेग कसले धान्ने भनेर यसरी निर्णय गर्दाखेरि तपस्या गर्नुपर्छ भन्ने कुरा भयो। अंशुमास नाम गरेकाले तपस्या गर्नुभयो, सकेनन्। 3वटै छोरा अंशुमानले तपस्या गरे, सकेनन्। अनि गएर दिलीपले तपस्या गरे, सकेनन्। दिलीपका छोरा भागीरथले तपस्या गर्दै गर्दै गर्दा गङ्गा मैया प्रसन्न हुनुभयो। महारानी तपाईँको स्पर्शले मेरा 60,000 सन्तानको चाहिने उत्तम गति गराउनु पर्यो भनेर भन्दा हस् भन्नुभयो। तर आउने मेरो बेग कसले थाम्ने
भन्ने विषयको कारणमा दुःख परेको बेलामा, आपद परेको बेलामा, विपद परेको बेलामा भगवान साम्ब सदा शिवजीलाई सम्झिन्छ क्या। अनि भगवान साम्ब सदा शिवजीलाई प्रार्थना गर्नुभयो, हस् भन्नुभयो साम्ब सदा शिवजीले। त्यसपछि त्यहाँ गएर बस्नु, स्वर्गबाट आएकी गङ्गा हो। भगवान साम्ब सदा शिवजीको माथि चढ्नुभयो। झर्दा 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 भगवान साम्ब सदा शिवजीको जटामा त्यहीँ बिलायो। फेरि ध्यान मनन चिन्तन कीर्तन भयो। भगवान हजुरको जटा बिजाउनको खातिरमा ल्याएको होइन, तल बगाइदिनुहोस् भन्दा त्यहाँबाट छोडिदिनु भयो। अनि बग्दै बग्दै आएकै थिएन, त्यहाँ जन्नु नाम गरेका ऋषिले चाहिँ त पूजाको खातिरमा सामान तयारी पार्नु भएको थियो। सबै मेरो सामान बिजाइदियो भने सर्लक्कै पिउनु भयो के। फेरि ती जान्नु नाम गरेका ऋषिलाई प्रार्थना गरियो, महाराज तपाईँको पूजा बिजाउनको खातिरमा होइन, सगरराठाका राजाका सन्तान यसरी भस्म खरानी भएको कारणले गङ्गाको स्पर्शले मुक्ति हुन्छन् भनेर हामीले लिएर आएको, छोडिदिनुहोस् भन्नुभयो। आफ्नो घोडो चाहिने निचरेर पठाउँदा जाह्नवी नाम रह्यो। त्यहीँबाट 3 बाटो लिएर गइन्। हिमालयको बाटो आएको हुन हेमावती 3 बाटो लिएकी हुन कारणले त्रिपथगामिनी स्वर्गबाट खसेकी हुँदा स्वर्गधुनी। अनि यसरी त्यसपछि गएर स्वर्गधुनी हिमालय बग्यो हुँदा हेमावती 3 बाटो लिएर गएको हुँदा त्रिपथगामिनी। शिवजीले नुहाएको हुँदा त्रिशूली सागरमा गएर मिसिएको हुँदा गङ्गा सागर। भागीरथ नाम राजाले ल्याएको कारणले भागीरथी तिनै गङ्गा अत्यन्त पावन छन्, पवित्र छन्। त्यो हरिद्वारको हर्की पौडी नाम गरेको क्षेत्रमा यदि हाम्रो आफन्तजनको यदि अस्थि सञ्चय गरिन्छ भने, अस्थि विसर्जन गरिन्छ भने सगर राजाका छोराहरूको मुक्ति हुँदै हाम्रो पितृको पनि मुक्ति हुन्छ राजन। यसरी भागीरथी र अथवा गङ्गाको अत्यन्त महिमा गाइयो। बाँकी अंशमा तपाईँ के सुन्न चाहिबक्सिन्छ भनेर सोधेको कारणले यस जलस्पर्श मात्र ब्रह्मदण्ड हतापि सागरात्मजा दिव्यम जग्मु केवलम देवस्मभि। ब्राह्मणको तिरस्कारले भस्म भएका सगर राजाका पुत्रहरूको उद्धार भयो, यिनको वंशको उद्धार भयो। त्यसैले हामीले पनि गङ्गाको स्पर्श गरेन, हाम्रा पितृको उद्धार अवश्यमेव हुन्छ। यसै भएको कारणले आफ्ना बाबा या आफन्तजन पूर्वजहरूको उद्धार पनि यिनै गङ्गाले गर्दछन् राजन। गङ्गा कृष्ण गण्डाजी त्रिशूली भागीरथी नारायणी केशी कर्णाली बागमती सेती मादी रेवा सरेसु महाकाली चम्पा जमुना सरस्वती गोदावरी नर्मदा आदि गरी गङ्गाहरू अत्यन्तै पावन छन्, अत्यन्तै पवित्र छन्। यही जानु, पितृको शेष यही स्वाहा गर्नु अनि सोधा गर्नु। यसरी गर्नाले पितृको ऋणदेखि मुक्त भइन्छ, पितृको उद्धार अवश्य हुन्छ। यसरी गर्नाले पितृ ऋणदेखि मुक्त भइन्छ, हाम्रो कल्याण पितृको उद्धार हुन्छ भनेर गरुड नाम गरेका महाराजलाई परमपिता परमात्मा जगतको नारायण जगतको मालिक परब्रह्म परमात्माले श्रीहरिले यसरी साक्षात् बताउनु भयो। त्यही प्रसङ्ग नै मिसा नाम गरेको चित्रमा शौनकादि 88 हजार ऋषिहरूलाई बताउनु भयो। यही प्रसङ्ग यहाँहरूको पनि उद्धार हो, यहाँहरूको नै कल्याण होस् र यहाँहरूका पितृको उद्धार होस् भन्नको खातिरमा यहाँ गरुड पुराण नाम गरेको प्रसङ्ग बताइएको छ। त्रिषु लोकेषु विख्यातम गङ्गाया पावनम यस या पुत्रन सागरै शैतान भस्म ख्यान नयत दिवम। सारा विश्व ब्रह्माण्ड प्रख्यात भएकी सारा विश्वलाई पवित्र पार्न यति गङ्गा मैयाले सागर राजाका 60,000 छोराहरू भस्म भएकालाई उद्धार गरेको गङ्गाजीमा जसले आफ्ना या बाबा या आमालाई अथवा पन्तजनलाई गएर त्यहाँ अस्थि सञ्चय गराइदिन्छ, त्यहाँको नाम लिन्छ, त्यहाँ गएर ध्यान मनन चिन्तन स्वाहा सोधा गर्छ भने सगर राजाको कुल वंशको उद्धार हुँदा चाहिँ हाम्रा पितृको उद्धार अवश्य हुनेछ। कश्चित व्याधो महारव्य सर्व प्राणी विहिंसकः सिमेन नीतो याव प्रयाति नरकालयम। एउटा कुनै गाउँमा व्याधा थियो के, त्यो व्याधाले सधैँ जङ्गलमा गएर जीव जन्तुहरू मार्दथ्यो, हिंसा हत्या आदि गर्दथ्यो। त्यही व्याधलाई एक दिन बाघले खाएछ। सधैँ अर्काले आफूले मारेर नै त्यस दिन त बाघले नै त्यसैले खाइदिएछ। जब बाघले खाइसकेपछि त्यो व्याध नरकमा गएछ। समय बित्दै गयो, धेरै वर्ष बितिसकेपछि कारणवश त्यो व्याधको हाड गङ्गाजीमा पर्न गएछ। गङ्गाजीको स्पर्श भएछ। त्यो हाड गङ्गाजीको स्पर्शको कारणले त्यो व्याध नरकबाट स्वर्गमा गयो। अन्जानमा अस्थिलाई हाड गङ्गामा यदि स्पर्श गर्दा त
नरकदेखि स्वर्ग जान पाइँदो रहेछ भने गङ्गामा जान्दा जान्दै पनि जीवित छँदै पनि गङ्गाको स्पर्श गरियो, नुहाइयो, त्यहाँ गएर सुवासोदा गरियो, अथवा मरिसकेपछि नै आफन्तजनले गङ्गामा अस्थि विसर्जन गरिदिए भने मुक्ति नहुने त कुरै भएन। हामीहरूले जानेर बुझेर गङ्गामा विसर्जन गर्दा मुक्ति नहुने त कुरै भएन। जब यसरी श्मशान घाटको अन्तिम संस्कार गरिसकेपछि घरमा जानु, हामी यहाँ थियौँ अनि शिला लिनु, अञ्जलीले त्यो घरमा जानु, घरमा गइसके गृहे स्नानं पुनः कृत गोग्रासं च पर्दापयेद पत्राबल्यं च भुञ्जे यात गृहाद नैव भत्स यत। जब घरमा गइसकेपछि क्रिया पुत्र स्नान गर्नु, पहिलो दिन पुवा आदि खानु अथवा केरा आदि खानु, नुन खाँदै नखानु, क्षेत्रवास बस्नु, यो ग्रास निकाल्नु, पातोहरूमा खानु, मृतकको घरको अन्न अशुद्ध हुने भएको कारणले घरको अन्न खाँदै नखानु, त्यही घरको अन्न अशुद्ध हुने भएको कारणले आफन्तजनले चामल मिसाउने भनेको त्यहाँको अन्न चाहिँ खान हुँदैन 11 दिनसम्म, जबसम्म 11 दिनको कर्म नगर्दासम्म। अनि त्यसै पहिलो दिन बत्ती बाल्नु, फोटो राख्नु, अनि यो बत्ती 10 दिनसम्म दक्षिण फर्काएर राख्नु, 10 दिनसम्म ननिभोस् बत्ती बालिरहनु। श्मशानात् नलदग्धोषी परित्यक्त सुबान्धवै इदम निरमिदम क्षीर मन्त्र स्नाहिन इदम पिब। हे मसान घाटबाट क्रव्याद नामका अग्निले जलेका हामीहरूसँग बिछोड भएका हे प्रेत, यो जल खाऊ, स्नान गर, यो दुध हो, यो पानी हो भनेर त्रिखाटी बनाएर जल र दुध दिनु। अथ कसी विदेश शोभा बने चौरम भएत मृत नलब्धस्तप्य देयश्चेत घृणुयात यद दिने तदा। कुनै व्यक्ति विदेशमा वनमा चोरले जङ्गलमा जलमा मरेको थाहा पाउने तर लास नपाउने यस्तो भएको खण्डमा कुशको पुतला बनाएर दाह संस्कार गर्नु र अर्धो दैहिक कर्म गर्नु। पूर्वे गर्भे मेता नारी विदार्य जठनम तदा बालम निष्कास्य निस्थेय भूमौ तामेव अयेद। राजन जुन गर्भवती छिन्, जुन स्त्री गर्भवती छिन्, तिनी मरिन् भने यदि 6 महिना पहिला माथि 6 महिनाभन्दा माथि भएको छ भने पहिला पेट चिरेर बच्चालाई निकाल्नु, बच्चा जमिनमा गाडी दिनु र मात्र स्त्रीलाई दाह संस्कार गर्नु। गर्भे नष्ट क्रिया नास्ति दुग्धम दिहा मृत्यु शिशौ घटम च पायसम बोच्छम दद्दत बालम विपत्तिसु। कुनै बच्चा गङ्गाजीमा मरेको रहेछ, पानीमा यदि मरेको रहेछ भने त्यो बच्चा पानीमा नै सेलाउनु। 27 महिनाभित्र यदि बच्चा मरेको छ भने जमिनमा गाडी दिनु र 27 महिनाभन्दा माथि उमेर भएर मरेका रहेछन् भने दाह संस्कार गर्नु, जल दान गर्नु, कुम्भ दान गर्नु, बालक आदिलाई भोजन गराउनु। यदि गर्भमा नै तुएको रहेछ भने क्रिया गर्नु पर्दैन, तर दुधको बालक मरे बालकलाई नै दुध कुम्भ दान गर्नु, खिरको भोजन गराउनु। कुमार अवस्थामा मरेको रहेछ भने कुमारलाई नै व्रत क्रव्य आदि दिनु, भोजन आदि गराउनु, खिलाइदिनु। 1 वर्षदेखि 5 वर्षसम्मका बालकलाई र 5 देखि 10 वर्षसम्मका बालक पौण्डक भनिन्छ। 1 वर्षदेखि 5 वर्षसम्मका बालकलाई 5 देखि 10 सालका पौण्डक, 10 देखि 16 वर्षसम्मकालाई किशोर, 16 वर्ष माथिकालाई तरुण भनिन्छ। संस्कार भएको पौण्डकमा मरेमा पौण्डक पुत्र पौण्डकलाई नै भोजन खिलाउनु। 11 द्वादशम च वृक्षोत्सर्गम विधिम बिना महादानम विधिनम च पौण्डके कीर्तमा चरेद भनेको कारणले कर्म चलेका या कर्म नचलेका 5 वर्ष पुगेका बालकहरू मरे भने गुण अथवा पायस आदिले दशक्रिया गर्नु। राजन पौण्डक अवस्थाको मरेको रहेछ भने वृषोत्सर्ग र महादान छोडेर 11औं र 12औं दिनको कर्म गर्नु। जीव माने च पितरम न पौगण्डे सपिण्डनम अतस्तस्य द्वादशा हन्ने एकोदिष्टम सभाचरेद। पिताश्री जीवित हुँदाहुँदै पौण्डक अवस्थामा पुत्रको मृत्यु भयो भने सपिण्डी नगर्नु, 12औं दिनको र एकोदिष्ट विधिले श्राद्ध गर्नु। स्त्रीहरूको व्रत बन्द हुँदैन, स्त्रीहरूको व्रत बन्द भनेको विवाह नै हो। यदि विवाहभन्दा पहिला नै मरे भने उमेर अनुसारको क्रिया गर्नु। 10 वर्षभन्दा माथि किशोर अवस्था, 16 वर्षभन्दा माथि तरुण अवस्था हुन्छ। किशोर मरेमा, तरुण मरेमा गोदान, शय्यादान, महादान, विश्वोत्सर्ग आदि सबै गरिदिनु।
किशोरे तरुणे कुर्या शय्या विर्ष सखा किदिकम पददानम महादानम गोदानम अपि दापयेद। मनुष्यहरूका 4 आश्रम मध्ये ब्रह्मचारी गृहस्थी वानप्रस्थ र सन्यासी। जसले सन्यास लिन्छ परहंस हंस कुटी च बहुधक शरणागत यी सन्यासीका रूप हुन्। सन्यास लिने स्वयं नारायण भगवान स्वरूप हुन्छन्। यिनीहरू नित्य मुक्त हुन्छन्। अर्काले दिएको जल पिण्ड मन पराउँदैनन्। अर्काले दिएको जल पिण्ड मन पराउँदैन। त्यसैले तर्पण पिण्ड नदिनु, ब्रह्मभोज गराइदिनु। मनले मानेन भने मरेका तिथिमा श्राद्ध गर्नु। सन्यासीलाई समाधि या जलाशयमा लगाएर अर्पण गरिदिनु, नजलाउनु भन्दै गरुड नाम गरेका महाराजलाई जगतको नारायण जगतको मालिक परब्रह्म परमात्मा श्री हरि लिएर सौनकादि 88,000 ऋषिहरूलाई सुत पौराणिक नाम गरेका महामुनिले श्री गरुड पुराण अन्तर्गतबाट 10औं अध्यायको व्याख्या गर्दै गर्दै जानुभएको थियो। यहाँहरू समक्ष पनि आज जब मनुष्य मरिसकेपछि घरदेखि मसान घाटसम्म र मसान घाटदेखि लिएर घरसम्म क्षेत्रवाससम्मको महिमा, अनि त्यसपछि गङ्गाको महिमा, तुलसीको महिमा आदि सारा बताउँदै आइयो। यही प्रसङ्ग यहाँहरू समक्ष हरिओम।